यो सदनमा उठेका प्रश्नहरूको जवाफ दिन पनि सरकार उदासीन रहेको महसुस भयो। 7 दिनभित्र सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्छ। तर खै ललितपुरमा स्वास्थ्य बिमा कहिले आउँछ, नखु भैँसीपाटी सडक कहिले बनिसक्छ। हामी सदनमै भएको सबै सदस्यहरूले यो सदनको व्यवस्थापन पनि हामीले गर्नुपर्ने र नीति नियममा पनि बहस गर्नु पर्यो भने हाम्रो पर्फर्मेन्स के हुन्छ, घट्छ। यो सदन हामी सांसदहरूको भन्दा पनि सार्वभौम नेपाली जनताको बढी हो। सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक छ। अहिलेसम्म संविधान बमोजिम कोइरीलाई किन कारबाही गरिएन, यस प्रश्नको उत्तर सभामुखबाट नै सुन्न चाहे। हामी संसदमा आइपुग्न निर्वाचनमा अरबौँ खर्च हुन्छ, एक दिनको संसदीय बैठकमा लाखौँ खर्च हुन्छ। आर्थिक पक्षभन्दा पनि मूल्यवान आशा, भरोसा, विश्वास नागरिकको हामीसँग जोडिएको हुन्छ। हामी प्रश्न उठाउँछौँ, उत्तर आउँदैन। पछि भारत भ्रमण हाम्रा प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ। त्यो चुच्चे नक्साभित्रका भूभागको बारेमा एउटा चट्टान सर छिनोफानो गरेर आउन हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो अधिवेशनमा केही गर्न सकेको अनुभूति न मैले गर्न सके, न आम नेपाली जनताले गर्न सके। लक्ष्मी महतो कोइरी यस सदनलाई जानकारी गराएर अनुपस्थित भएका हुन् वा जानकारी नगराई। यदि जानकारी गराएको भए के जानकारी गराएका छन्, सदनलाई जानकारी गराउन अनुरोध गर्न चाहे। When your sky is not disciplined, then your sky is flying missile. हाम्रो आकाश अनुशासित भइरहेको छैन। सम्माननीय सभामुख महोदय, हामी संसदमा आइपुग्न निर्वाचनमा अरबौँ खर्च हुन्छ, एक दिनको संसदीय बैठकमा लाखौँ खर्च हुन्छ। आर्थिक पक्षभन्दा पनि मूल्यवान आशा, भरोसा, विश्वास नागरिकको हामीसँग जोडिएको हुन्छ। हामी प्रश्न उठाउँछौँ, उत्तर आउँदैन। प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा स्पष्ट व्यवस्था छ, 7 दिनभित्र सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्छ। तर खै ललितपुरमा स्वास्थ्य बिमा कहिले आउँछ, नखु भैँसीपाटी सडक कहिले बनिसक्छ, स्वास्थ्य कर्मीको दरबन्दी कहिले बढ्छ, यो प्रश्नहरूको जवाफ आएन। यो सदन हामी सांसदहरूको भन्दा पनि सार्वभौम नेपाली जनताको बढी हो। सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक छ। समस्या मात्र राख्दिनँ महोदय, म समाधान पनि दिन चाहन्छु। के प्रश्न उठे, ती प्रश्नहरूका अवस्था के छन् भनेर आम नागरिकले हेर्ने गरी वेबसाइटमा राख्ने व्यवस्था मिलाइयोस्। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा निर्वाचन 2079 पछिको यो सदनको पहिलो अधिवेशनको अन्त्यतिर आएका छौँ। यो अधिवेशनमा केही गर्न सकेको अनुभूति न मैले गर्न सके, न आम नेपाली जनताले गर्न सके। यो सदनमा उठेका प्रश्नहरूको जवाफ दिन पनि सरकार उदासीन रहेको महसुस भयो। सभामुख महोदय, सदनको पहिलो अधिवेशनमा संसदीय समितिहरू समेत बन्न सकेनन्, यो दुःखको कुरा हो। सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 89 घमा कुनै पनि सांसद सदनलाई जानकारी नदिई 10 वटा भन्दा बढी बैठकमा अनुपस्थित रहेमा निजको सांसद पद रिक्त हुने व्यवस्था रहेको छ। सभामुख महोदय, यस सदनका एक सदस्य लक्ष्मी महतो कोइरी यस सदनलाई जानकारी गराएर अनुपस्थित भएका हुन् वा जानकारी नगराई। यदि जानकारी गराएको भए के जानकारी गराएका छन्, सदनलाई जानकारी गराउन अनुरोध गर्न चाहे। र यदि जानकारी नगराएको भए सभामुख महोदय, अहिलेसम्म संविधान बमोजिम कोइरीलाई किन कारबाही गरिएन, यस प्रश्नको उत्तर सभामुखबाट नै सुन्न चाहे। सम्मानीय सभामुख महोदय, विशेष समय उपलब्ध गराउनु भएकोमा, आकस्मिक समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। हाम्रो आकाश कति सुरक्षित छ भनेर हामी हिजोको घटना हेर्न सक्छौँ। हिजो हाम्रो विमानस्थल वा हाम्रो आकाशको दोष होइन, तर कृपा रह्यो कि कुनै दुर्घटना भएन, कुनै क्षति भएन। भनिन्छ, when your sky is not disciplined, then your sky is flying missile. हाम्रो आकाश अनुशासित भइरहेको छैन। भारतमा सन् 1996 नोभेम्बर 12 को दिन कजाकिस्तानको एयर र साउदी अरेबियाको एयरलाइन्सको मिड एयर कोलिजन भन्छ, आकाशमा दुईवटा जहाज जुध्ने त्यस्तो भयो, जसमा 249 जनाको मृत्यु भयो। लगभग 30 जना नेपाली पनि मारिए। तर त्यस पश्चात भारतले आफ्नो आकाशलाई अनुशासित गर्नतिर लाग्यो। नियामक निकाय र त्यसको व्यवस्थापक फरक गर्न थाल्यो। हामीका त्यो फरक छैन। एउटैले नियामक पनि गर्छ, नियम पनि बनाउँछ र उसले व्यवस्थापन पनि गर्छ। हामी सदनमै भएको सबै सदस्यहरूले यो सदनको व्यवस्थापन पनि हामीले गर्नुपर्ने र नीति नियममा पनि बहस गर्नु पर्यो भने हाम्रो पर्फर्मेन्स के हुन्छ, घट्छ।
त्यस्तै भइरहेको छ नेपालको एभिएसन सेक्टर, त्यसमा ध्यान दियोस्। र त्यसरी नै हेर्दै गर्दाखेरि भर्खरै निर्माण गरिएको पोखरा एयरपोर्टको इस्युजहरू पनि त्यसमा हामीले हेर्नुपर्छ। यसमा दुई किसिमको तरिकाले हामीले एयरलाइन्सलाई डिसिप्लिन गर्ने गर्छौँ, जसमा हामीले एउटा त इन्स्ट्रुमेन्टल फ्लाइट रेगुलेसन भन्छौँ र अर्को हामीले भिजुअल फ्लाइट रेगुलेसन भन्छौँ। हाम्रोमा इन्स्ट्रुमेन्टल फ्लाइट रेगुलेसनको लागि इन्भेस्टमेन्ट भएको छ लगभग 22 अर्बभन्दा धेरै लगानी भएको विमानस्थल। आज आएर चाहिँ हामीले भिजुअल फ्लाइट रेगुलेसन। सम्मान्य सभामुखज्यू, जुन दिन म यो सदनमा आएँ मेरो आँखा अगाडि त्यो दुईटा चिन्ह लोभोत मैले देखेँ। आज त्यो दिन मलाई याद आएको छ। सबै पार्टीका नेताहरू एक आवाज र एक मतले सहमति जनाएर पास गरेको त्यो दिन। त्यसकारण त्यो बेलामा जसले पार्टीका नेता र सन्त मान्यज्यूहरूले पास गर्नुभयो त्यो सम्पूर्ण मान्यज्यूहरूलाई म सलाम गर्न चाहन्छु। आज केही दिन पछि भारत भ्रमण हाम्रा प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ। त्यो चुच्चे नक्साभित्रका भूभागको बारेमा एउटा चट्टान सर छिनोफानो गरेर आउन हुनेछ भन्ने मैले विश्वास लिएको छु। मलाई आशा छ पशुपतिनाथले हाम्रो प्रधानमन्त्रीज्यूलाई साहस र शक्ति दियोस् भन्ने म प्रार्थना गर्न चाहन्छु। यो भ्रमणले दुवै देशको जनताको सम्बन्ध। सभामुख महोदय, आजकल क्रमशः किताब पढ्ने बानी हराउँदै गएको छ र नेपालमा सबभन्दा पहिले स्थापना भएका पुराना पुस्तकालयहरू मृत्यु र जीवनको सङ्घर्ष गरिरहेका छन्। 1983 मा पुस्तक पढ्ने दलानबाट स्थापित भएको पाल्पाको धवल पुस्तकालय त्यस्तै अवस्थामा छ। यो सार्वजनिक पुस्तकालय सञ्चालन सम्बन्धी नियम कानुन ऐन नहुँदा पुस्तकालयहरूले भोग्नु परेको समस्या एकातिर छ भने पुस्तकालयको अभावले पढ्ने बानी पनि समाप्त हुँदैछ र पुस्तकहरू पनि हराउँदै गइरहेका छन्। पुस्तक प्राप्त गर्न पनि छोडिएको छ। त्यसकारण यो पुराना सार्वजनिक पुस्तकालयहरूलाई चाहिँ संरक्षण गर्न तत्काल कानुन बनाउन र नयाँ पुस्तकालयहरू खोल्नको लागि ती सबै पुस्तकालयहरूको सञ्चालनको व्यवस्थापनको विषयमा अगाडि बढ्नको लागि तत्काल यो चाहिँ ऐन सदनमा प्रस्तुत गरेर व्यवस्थित गर्नेतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले देशभरि करिब 4500 पुस्तकालय। मान्य सदस्य श्री डिगबहादुर लिम्बू। सम्मान्य सभामुख महोदय, मोरङ जिल्लाको उर्लाबारी मधुमला हुँदै रविसम्म जाने सडक 2028 सालमा सुरु भएको अहिले अलपत्र अवस्थामा छ। यसलाई चाहिँ राष्ट्रिय योजनामा समावेश गर्ने व्यवस्था मिलायोस् म सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसरी नै 2040 सालमा मोरङको बाँसबारीदेखि डाँगी हुँदै ओख्रे धनकुटासम्म जाने सडक पनि अलपत्र अवस्थामा छ। यो बाटो बन्दाखेरि जनताले सुविधा पाउने थियो। यसलाई पनि राष्ट्रिय योजनामा समावेश गर्न म सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री डिलीराज पन्त। सभामुख महोदय, झन्डै 1 महिना अघि प्रधानमन्त्री प्रचण्डजी कैलाली जानुभएको थियो। यो एउटा मेडिकल कलेज 25 वर्षदेखि मेडिकल कलेजका कुराहरू चलिरहेका छन्। पछि त्यसलाई प्रतिष्ठान बनाउने कुराहरू आए। अब आएर त्यसलाई विश्वविद्यालय बनाउने कुराहरू भएका छन्। यो विश्वविद्यालयका लागि कानुन बनाउने काम अहिलेसम्म सुरु नभएको हुनाले त्यहाँको जनताले चाँडोभन्दा चाँडो विश्वविद्यालयका लागि कानुन बनाउन आग्रह गरेका छन्। यसको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री तारा लामा तामाङ। सम्मान्य सभामुख महोदय, यही 2080 वैशाख 8 गते बिहान बेलौरी नगर कञ्चनपुरको बेलौरी नगरपालिका वार्ड नम्बर 8 पचुईका गङ्गा चन्द 45 वर्ष 45 को घरको छेउमा घाँस काटिराखेको अवस्थामा करिब 1 महिनादेखि छाडिएको बाघले तानेर लगेर खाएको छ।
र हाम्रो सरकार यति तगडा सरकार रहेछ, 24 घन्टा त्यो लास खोज्न र बाघलाई नियन्त्रण लिन लाग्यो। त्यस कारणले सुदूरपश्चिममा बाघलाई ट्र्यापिङ गर्ने कुनै स्रोत साधन नभएको हुनाले त्यहाँको नेसनल पार्कमा त्यसको व्यवस्था गर्न म नेपाल सरकारलाई माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री दिनेश कुमार यादव। सभामुख महोदय, हाम्रो देशबाट विदेश जाने क्रम बढ्दो नै छ। सप्तरी जिल्लामा तत्कालीन पञ्चायतकालमा औद्योगिक क्षेत्रको स्थापना भयो र अहिलेसम्म त्यो औद्योगिक क्षेत्र त्यतिकै बसिरहेको छ। आज त्यहाँ त्यो सञ्चालन भयो भने 10,000 युवाले त्यहाँ रोजगारी पाउने हो र सप्तरीको एकमात्र औद्योगिक क्षेत्र जो तत्कालीन गणनारायण सिंहको नाममा नामाकरण छ त्यो उद्योग सञ्चालन होस्। अर्को रायबिराई नगरपालिका सबभन्दा पुरानो रायबिराई नगरपालिका हो। त्यहाँको धेरै दिनदेखि मान्छे बसोबास गर्दै आएको छ, तर त्यहाँ बिटोरीको समस्या छ। त्यो बिटोरी दिइरहेको छ, बिटोरीको जग्गाहरू खरिद गरेर बिक्री गर्न रोक्का गरेको छ, जसकारण ऋण पनि उठ्दैन, त्यहाँको व्यवसायहरूलाई रोजगार पनि भेट्दैन र त्यसकारण त्यो जग्गा फुकुवा गरेर त्यहाँ ऋण दिने। माननीय सदस्य श्री दीपक गिरी। सम्माननीय सभामुखज्यू, बडो गम्भीर भएर भन्नुपर्ने अवस्था रह्यो। सभामुख मार्फत नेपाल सरकारले यो संसदमा आएर नेपाल सरकारको प्रतिनिधिले जसरी यहाँ सांसदजीहरूले कुरा उठाउनुहुन्छ, अहिले म तपाईँहरूलाई भनौँ, पूर्व मेची, पश्चिम महाकाली, उत्तर दक्षिण जहाँ पनि बाटाघाटा जो अपुरा छन्, पुलहरू अपुरा छन्, अधुरा छन्, धेरै सांसदजीहरूले यो सुन्ने समयमा पटक पटक कुरा उठाउनुहुन्छ। आज नेपाली जङ्गल पुरा आग लगी भएको छ, यसका बारेमा को जिम्मेवार हो? नेपाल सरकार हो कि होइन? त्यसकारण मेरो आग्रह छ सभामुख मार्फत नेपाल सरकारको प्रतिनिधि जो सडकको सन्दर्भमा सडक मन्त्री, जङ्गलसम्म जङ्गल मन्त्री आएर कमसेकम यो हाम्रो सुनाइको समयमा एउटा वैज्ञानिक बनाऊँ, हामीले यसलाई एउटा हल्का ढङ्गले लिनु भएन। मेरो आग्रह छ सम्माननीय सभामुख मार्फत नेपाल सरकारको प्रतिनिधि आएर स्पष्ट। सम्माननीय सभामुख महोदय, चिकित्सा शिक्षा आयोगले गत पुस 2 गते लिएको एमडी एमएसको प्रवेश परीक्षाको रिजल्टलाई व्यवस्थापन गर्दै योग्यता क्रम मिचेको र यो सम्बन्धमा सम्मानित सर्वोच्च अदालतले गरेको आदेशलाई समेत पालना नगरी चिकित्सा शिक्षा आयोगले बल मिचाइमा भर्ना प्रक्रिया अगाडि बढाउँदै चिकित्सा शिक्षाको मेरिटोक्रेसीको अन्तर्राष्ट्रिय मान्यता विपरीत कार्य अगाडि बढाएकोले तत्काल भर्ना प्रक्रियालाई सुरुदेखि सच्याएर अगाडि बढाउन र आयोगसँग सम्बद्ध सम्पूर्ण शैक्षिक संस्थालाई अदालतको आदेशको पालना गराउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी हामीले यो समाजलाई समतामूलक समाज, सभ्य सुसंस्कृत समाज बनाउन खोजिरहेका छौँ, तर अहिले समाजमा कुरूप खालका अपराधिक क्रियाकलापहरू दिनदिनै घटिरहेका छन्। त्यसको एउटा दुईटा घटना छैन, देशैभरि हामीले आज पनि हेरिरहेका छौँ। 52% महिला जनसङ्ख्या यो देशमा छ, तर महिलामाथि दिनदिनै अन्याय र अत्याचार भ्रष्टाचारका कुरा। माननीय सदस्य श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभा महोदय, यही 2079 वैशाख 9 गतेका दिन दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 तल्लो दुम्लिङमा महाकाली नदीमा ट्रेन तर्ने क्रममा 45 वर्षीय सिन्दल सिंह भण्डारीको दुःखद निधन भएको छ। स्वर्गीय भण्डारीप्रति भावपूर्ण श्रद्धाञ्जलीका साथै शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र मृतकका परिवारलाई उचित राहत प्रदान गर्नका निमित्त नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसरी ट्रेन तर्ने क्रममा यो बाध्यता र वर्षेनी नागरिकले ज्यान गुमाउनु पर्ने यो अवस्थाको अन्त गर्नका निमित्त उक्त स्थानमा प्रस्तावित झोलुङ्गे पुल छिटो निर्माण गर्न तथा निर्माणाधीन दार्चुला तिङ्कर सडकलाई उच्च प्राथमिकताका साथ यथाशीघ्र
कार्य सम्पन्न गर्नका निमित्त पनि म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य श्री दुर्गा राई। सम्माननीय सभामुखज्यू, झन्डै 3 दशकदेखि गोर्खा सैनिकहरूले आफूमाथि भएको विभेदका कारण समान अधिकारको लागि उनीहरू बेलायती सरकारसँग लड्दै आइरहेका छन्। बेलायत सरकारसँग आफ्नो माग मुद्दाको लागि शान्तिपूर्ण आन्दोलन मार्फत माग राख्दै आएका छन्। त्यति मात्र होइन, उनीहरू कानुनी उपचारको बाटोमा पनि निरन्तर लागिरहेका छन्। बेलायत सरकारसँगको समय समयको सङ्घर्ष र वार्ताले केही उपलब्धिहरू त भएका छन्। यसै सिलसिलामा भर्खर वैशाख 6 गते मात्र पनि गोर्खा सैनिकका प्रतिनिधिहरू र बेलायत सरकारबीच वार्ता सम्पन्न भएको छ। सो वार्ताले सकारात्मक रूप लिएको भनाइ छ। त्यसैले सभामुख महोदय, वार्तालाई परिणाममुखी बनाउनका लागि नेपाल सरकारबाट उचित पहल कदमी रहोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री देव प्रसाद तिमेल सेना। सम्मानीय सभामुख महोदय, रौतहट जिल्ला अत्यन्त पछाडि परेको जिल्ला, 21औं शताब्दीमा पनि त्यहाँ स्वच्छ पानी छैन। 77 नम्बरमा छ आर्सेनिक पानीको कारणले त्यहाँको मान्छेको हामी नै आर्सेनिक पानी खाएर बिरामी भएर मर्न बाध्य भएका छौँ। 21औं शताब्दीमा स्वच्छ पानी दिन नसके नेपाल सरकारले अरू के दिन सक्ने हो? त्यसको लागि सम्मानीय सभामुख महोदय, यथाशीघ्र अब आउने बजेटमा रौतहटमा स्वच्छ पानी खानेको व्यवस्था मिलाउन सम्मानीय सभामुख मार्फत सरकारलाई निर्देशन दिन आग्रह गर्न चाहन्छु। र अर्को कुरा, रौतहटमा खुल्ला आकाशमा सुत्ने जनता अत्यन्त धेरै, शीतलहरमा सबैभन्दा बढी क्षति, शीतलहरमा मानवीय क्षति, कठ्याङ्ग्रेर मर्ने पनि रौतहट। अब बर्सातको बेला आयो, यो बर्सातको बेलामा खुल्ला आकाशमा सुत्न बाध्य भएर ज्यान गुमाउनु पर्ने अवस्था छ। त्यसको लागि सरकारले बजेटको व्यवस्था गरेर नेपाल सरकारले तत्काल रौतहटमा खुला आकाशमा सुतेका जनतालाई व्यवस्थित गर्न। माननीय सदस्य श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, उत्तर गङ्गा जलाशययुक्त परियोजना आजसम्म बनेको छैन। सबैभन्दा सस्तो, सबैभन्दा भरपर्दो, सबैभन्दा सजिलो परियोजनाको रूपमा रहेर पनि अगाडि बढ्न नसक्नु दुःखद कुरा हो। सम्माननीय सभामुख महोदय मार्फत यो परियोजना अगाडि बढाउनको निम्ति नेपाल सरकारलाई ताकेता होस् भन्ने म निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, आज वैशाख 12 गते भूकम्पबाट धेरै नेपालीहरूले ज्यान गुमाए। गोर्खा लगायतका विभिन्न जिल्लाहरूबाट ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आज एउटा न्युज सार्वजनिक भएको छ। 4 खरब रुपियाँ भूकम्पबाट खर्च भएको भनेर आएको छ र 6 खरब अन्तर्राष्ट्रिय समुदायले बोलेका थिए। त्यो बाँकी रकम कहाँ गयो होला वा के भयो होला, त्यो पनि सम्मानित सदनमा सरकारको तर्फबाट जानकारी पाउनु पाए राम्रो हुन्थ्यो। सम्मानित सभामुख महोदय, धन्यवाद। माननीय सदस्य श्री धवल शमशेर जबरा। सम्मान्य सभामुख महोदय, केही दिनपछि हाम्रा प्रधानमन्त्रीज्यू भारत भ्रमण जान लाग्नु भएको छ। त्यो क्रममा सुदूरपश्चिम मध्यपश्चिमको विकासको लागि 2टा योजनालाई पारित गरेर सहमति गराएर आउनको लागि यो हाउसबाट उहाँलाई अनुरोध गर्न म चाहन्छु। एउटा नेपालगञ्ज दिल्ली, नेपालगञ्ज चण्डीगढ, नेपालगञ्ज डेहराडुनको फ्लाइटको जुन कुरा अगाडि बढेको छ, मन्त्रालय पर्यटन मन्त्रालयबाट परराष्ट्र मन्त्रालयसम्म गइसकेको छ र भारतीय पक्ष पनि त्यसमा सकारात्मक छ। यो कुरालाई अगाडि ल्याउने र अर्को, राप्ती नदी र डुडुवा खोलामा धेरै वर्ष पहिले भारत सरकारले डिपिआर गरिसकेको छ। त्यसको फन्ड रिलिज गर्नको लागि पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भारतमा गएर त्यो फन्ड रिलिज गर्ने अथवा त्यसको सहमति, दुईटै कुराको सहमति गरेर आउनुभयो भने सुदूरपश्चिम मध्यपश्चिमका जनताहरू धेरै आभारी हुनेछन्। धन्यवाद। माननीय सदस्य श्री ध्रुवबहादुर प्रधान। सम्मान्य सभामुख महोदय, भन्सारछली चोरी पैठारी भइआएका चौपायालाई लिलाम गर्ने प्रावधान छ, तर जलचर कुखुरा लगायत पक्षीहरूको हकमा जफत गरी नष्ट गर्ने गरिन्छ।
चौपायाकै व्यवस्था बमोजिम जफत भएका जलचर र कुखुरा लगायतका पक्षीको आवश्यक परीक्षण पछाडि लिलाम गर्ने गरिएमा दिनहुँ करोडौँको राजस्व सङ्कलन हुन सक्ने हुँदा अध्ययन गरी लागू गर्न सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्दछु। साथै किसानलाई रासायनिक मल सरकारले समयमा उपलब्ध गराउन नसकिरहेको हुँदा कृषक परिचय पत्र स्थानीय तहबाट उपलब्ध गराई परिचय पत्रको आधारमा रासायनिक मल आदिमा भन्सार छुट भएको व्यवस्था गरी मल उपलब्ध गराए सुगमताका साथ प्राप्त हुन सक्ने हुँदा पुनः ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री नागिना यादव। सम्माननीय सभामुख महोदय, नेपालको संविधानले सबै नागरिकलाई सम्मानजनक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ। तर सभामुख महोदय, यही सदनमा कुनै सरकारलाई होस् या मन्त्रीलाई होस् आलोचना गर्दाखेरि विभिन्न किसिमका शब्दहरू प्रयोग गरिन्छ जसले गर्दा कुनै वर्गलाई ठेस पुगिरहेको, जस्तै डिसेबल पिपुलहरूलाई ठेस पुगिरहेको छ कि उहाँहरूलाई सरकारलाई आलोचना गर्दा अथवा गर्दाखेरि बहिरो कानो भनेर आलोचना गरिन्छ। त्यसकारण यस्ता शब्दहरू प्रयोग नगरियोस्, यसको लागि म सभामुख मार्फत रुलिङ गरियोस् भन्ने म चाहन्छु। अर्को कुरा, अहिले शिक्षाको नयाँ सत्र सुरु हुन गइरहेको छ। त्यसले गर्दाखेरि सरकारले चाहिँ के अरे डिसेबल चिल्ड्रेनहरूको लागि पनि आवश्यकता पहिचान गरी उनीहरूको आवश्यक शिक्षाको लागि पनि सरकारले चाहिँ बजेट छुट्यायोस् भन्ने म आग्रह गर्न चाहन्छु सभामुख मार्फत। हस्त धन्यवाद। माननीय सदस्य श्री नारायण प्रसाद आचार्य। सम्माननीय सभामुख महोदय, मुलुकमा सङ्घीयता लागू भएको पनि झन्डै 8 वर्ष बितिसकेको छ। अहिले विभिन्न निकाय विगतमा लामो समयदेखि जिल्लाबाट भएका विकास आयोजनाहरू अहिले पालिकाहरूलाई केन्द्रीकृत गरिएको छ, सरकारको प्राथमिकतामा रहेको छ। गाउँपालिकाको केन्द्रसम्म कालोपत्रे सडक निर्माण गर्ने भन्ने सरकारको प्राथमिकतामा छ। तर अहिले पाल्पा जिल्लाको निजदी, पूर्वखोला, रम्बा र माथागढी गाउँपालिका अहिले धुलाम्बे सडक, बर्खामा हिलाम्बे सडक र जनताहरूले त्यहाँ सेवा लिन निकै कठिन भएको छ। त्यसो भएको हुनाले सरकारको सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। छिटोभन्दा छिटो यो काम प्रारम्भ गर्नको निमित्त पाल्पा जिल्लामा 10 वटा खानीहरू सञ्चालनमा रहेका छन्। खानी पहुँच मार्ग सरकारले निर्माण गर्ने, त्यो क्षेत्रका जनताहरूको स्वास्थ्य प्रतिकूल असर परेको छ। राज्यको लागि निकै ठुलो कन्ट्रिब्युसन त्यो अर्थतन्त्रमा पुर्याएको छ। तर त्यहाँको जनता, विद्यार्थीहरू, जनताहरू, पशु चौपायाहरू धेरै कष्टकर जीवन बिताउनु परिरहेको छ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो त्यो खानी पहुँच मार्गहरू कालोपत्रे गराएर व्यवस्थित गरेर मात्रै सञ्चालन होस्। माननीय सदस्य श्री नारायणी शर्मा। सम्माननीय सभामुखज्यू, अहिले नेपाली उपभोक्ताहरूले धेरै ठुलो शास्ति बेहोर्नु परिराखेको छ। नेपालमा व्याप्त भ्रष्टाचार, कालोबजारी तथा अखाद्य वस्तुले बिक्री वितरण हुने गरेको छ। दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि भए पनि नियन्त्रणका लागि खासै पहल हुन सकिराखेको छैन। एकातिर मुलुकमा व्याप्त आर्थिक तरलता र उत्पादनमा गिरावटको समस्या छ भने अर्कोतिर भारतबाट खाद्य तरकारी र फलफुलको आयात हुने तर स्थानीय उत्पादन भएको बजारमा नपाउँदा किसानहरू बिचौलियाहरूको प्रत्यक्ष मारमा परेका छन्। शिक्षा र स्वास्थ्य जस्ता मौलिक अधिकारका सेवाहरूमा व्यापारीकरण बढ्दो छ। यी सबै विषय सम्बोधन गर्न हरेक स्थानीय तहमा उपभोक्ता हक हित संरक्षण समिति गठन गर्न तथा सम्पूर्ण उपभोक्ताहरूलाई सचेत गराउन जरुरी देखिन्छ। तसर्थ सरकारले उपभोक्ताको अधिकार संरक्षण तथा कार्यान्वयन गर्ने विषयमा आवश्यक नीति निर्माण गर्न तथा उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम आफ्नो उत्तरदायित्व पुरा गर्न र सेवामा पारदर्शिता कायम गर्दै ऐन नियम संशोधन तथा। माननीय सदस्य श्री निर्मला कोइराला। सम्माननीय सभामुख महोदय, तत्कालीन केपी ओली नेतृत्वको सरकारको पालामा मध्य प्रदेशको एकमात्र सङ्घीय नारायणी अस्पताल 500 शय्यासहित अत्याधुनिक अस्पताल बनाउन रु 1 अर्ब 53 करोड बजेट छुट्याई टेन्डर खोलिए तापनि अझै निर्माण हुन सकेको छैन। त्यहाँका जनताहरूले स्वास्थ्य सेवा पाउन नसकेर मृत्युको मुखमा पुग्न बाध्य भएका छन्। तसर्थ अविलम्ब अस्पताल निर्माण गर्ने काममा पहल गरियोस् भनी सभामुख मार्फत
सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री पूर्णबहादुर घरती मगर। सम्मान्य सभामुख महोदय, 2072 साल आजकै दिन एउटा महाभूकम्पमा आफ्नो ज्यान गुमाउनेहरूप्रति म श्रद्धापूर्वक सम्मान गर्न चाहन्छु र आज स्मरण गर्न चाहन्छु। विगत जनआन्दोलन र जनयुद्धमा राजनैतिक कारणबाट विस्थापित 233 जना स्थायी र 284 जना अस्थायी शिक्षकमध्ये 125 जनाको पुनर्बहाली, 284 जनाले गोल्डन ह्यान्डसेक लिएर बिदा भए पनि बाँकी शिक्षकले अहिलेसम्म पनि अल्पत्र अवस्थामा जीवन गुजारेका छन्। यसैले नेपाल सरकार मन्त्रीपरिषद 2063 2/11 को निर्णय र सम्मानित सर्वोच्च अदालतको मिति 2078 12/9 गतेको निर्णयको दफा 75 अनुसार यथाशीघ्र विस्थापित शिक्षकहरूको व्यवस्थापन सरकारले गरोस् भनेर म सामान्य सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। लुम्बिनी प्रदेशमा निर्माणाधीन 220 किलोमिटर शहीद मार्ग आज 18 वर्ष पुग्दा समेत सम्पन्न हुन सकेको छैन। अहिले जम्मा 60 किलोमिटरमा कालोपत्रेको ठेक्का लागेको छ भने रुकुमपूर्वको हुगाम मैकोट खण्डमा करिब 12 किलोमिटर ट्र्याक खोल्न अझै नै बाँकी छ। पहुँचको आधारमा 200, 300 र 450 मिटर। माननीय सदस्य श्री प्रकाश मान सिंह। सभामुख महोदय, यो केही महिनापछि वर्षायाम सुरु हुँदैछ। काठमाडौँवासीका जनता यो चाहिँ जुन मेलम्ची खानेपानीबाट यो 2078 असार 1 गते गएको जुन विनाशकारी यो बाढी पहिरोको कारणले गर्दाखेरि योजना अनुसार पानी डिस्ट्रिब्युसन हुन सकेन। तर बल्ल तल्ल चाहिँ पानी चाहिँ वितरण चाहिँ सुरु चाहिँ भएको छ। तर केही महिनापछि फेरि चाहिँ यो खानेपानीको यो जुन वितरण छ यो वितरणमा चाहिँ रोकिने हो कि भन्ने चाहिँ शङ्का र पीरले काठमाडौँवासीहरूलाई चाहिँ धेरै मर्का परिरहेको कुरा यो चाहिँ सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयले र त्यसमा पनि विशेष गरेर नेपाल सरकारले यो काठमाडौँवासीलाई निरन्तर रूपमा खानेपानी डिस्ट्रिब्युसन गर्नेको लागि त्यो जुन बनाउनु पर्ने हो त्यो मेलम्ची खानेपानीलाई चाहिँ त्यसमा चाहिँ अलि जोड दिएर काम तदारुकताका साथ गर्नु। मान्य सदस्य श्री प्रतिमा गौतम। सम्मान्य सभामुख महोदय, साँखु जोरपाटी सडक खण्ड विस्तारका क्रममा रहेको छ र त्यो पूर्ण कार्य सम्पन्न हुने क्रममा अगाडि बढेको छ। त्यसै सन्दर्भमा त्यहाँका परेका जग्गा धनीहरूलाई केहीले मुआब्जा लिएको र 47 जग्गा धनीहरूले मुआब्जा प्राप्त नगरेको हुँदा सरकारले तुरुन्त ती जग्गा धनीहरूलाई मुआब्जा प्रदान गरियोस् भन्ने पनि सरकार समक्ष सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। र साथै जडीबुटी कोटेश्वर खण्ड अत्यन्तै जाम हुने बाटो हुँदा एकदम व्यस्त सडक भएको हुँदा त्यो उक्त सडकलाई जाम कम गर्नको लागि त्यसमा ओभरफ्लाई ब्रिजको चाहिँ व्यवस्थापन गरियोस् भनी सरकारसँग अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री प्रदीप पौडेल। सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यकाको सवारी चापलाई व्यवस्थापन गर्न 27 किलोमिटर चक्रपथ विस्तारको योजना अन्तर्गत गत 59 पुस 3 गते चिनिया सरकारसँग नेपाल सरकारले सम्झौता गर्यो। त्यस अन्तर्गत कोटेश्वर कलङ्कीसम्म सडक विस्तार भयो। त्यसपछि फेरि माघ 2074 माघ 4 गते नेपाल सरकारले चिनिया सरकारसँग सम्झौता गरेर कलङ्की धोबीखोला सडक विस्तार योजना अगाडि बढाइयो। तर सडक विस्तार गर्ने क्रममा चिनिया पक्षले साइड क्लियरेन्स नभएको, पूर्व तयारी नगरेको भन्दै सडक विस्तारको काम अगाडि बढ्न सकेन। हाल नेपाल सरकारले त्यो क्षेत्रमा साइड क्लियरेन्स भइसकेको बिजुलीको पोल, सांस्कृतिक सम्पदा, रुख, घर टहरा लगायत संरचना हटाइसकेको जानकारी चिनिया दूतावास मार्फत गरिसक्दा पनि हालसम्म त्यो काम अगाडि बढिरहेको छैन। मान्य सदस्य श्री प्रभु हजरा दुसाद। सभामुख महोदय, यो अहिले
सम्माननीय प्रधानमन्त्रीज्यू भारत जाँदै हुनुहुन्छ र वीरगन्जमा एउटा गुणस्तरीय सभागृह राष्ट्रपति महोदय हाम्रो भारत जाँदाखेरि सम्झौता समेत भइसकेको 45 करोडको लगतमा त्यो सभागृह निर्माणको लागि भारत सरकारले अनुमति समेत दिइसकेको र कहाँ अड्क्यो त्यो प्रधानमन्त्रीज्यूले भारत सरकारसँग कुरो गरिदिनु होला। म आग्रह गर्न चाहन्छु र सँगै त्रिभुवन राजपथ अन्तर्गत 6 लाइन पथलैयादेखि रक्सौलसम्म बन्नुपर्ने, गण्डक नहरसम्म रुकिया छ, वीरगन्जमा बीच बाटोमा त्यो 6 लाइन निर्माण गर्नुपर्ने, त्यहाँको अहिले आधुनिक घर पनि बन्न सकिरहेको छैन। म भौतिक पूर्वाधार मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, कहाँ अड्किया छ? 2 वर्षसम्म सर्वोच्च अदालतमा मुद्दा अड्केर यसरी विकास निर्माणको कामहरू अड्किँदाखेरि एकदम जनताहरू मार्कामा छन्। यस कारणले त्यो 6 लाइनको कामहरू अगाडि बढाउनलाई जोरदार माग गर्दछु। हस्, धन्यवाद। मान्य सदस्य श्री प्रेमबहादुर महर्जन। सम्माननीय सभामुख महोदय, हिजोदेखि ललितपुरमा रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु भएको छ र एकलमिसाको प्रसाद ग्रहणको निमित्त कीर्तिपुर स्ट्रिट सधैँ लानुपर्ने, तर उक्त ठाउँमा रातो मच्छिन्द्रनाथको प्रतिमूर्ति स्थापना भएकोले सरकारवालाहरूको बैठकले फिर्ता गर्ने निर्णय गरिसकेको तर कार्यान्वयन नभएकोले सम्बन्धित भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र अस्ति ललितपुरको प्रयाग पोखरीमा फेन्सी पसलमा आग लागि हुँदा 1 करोड 30 लाखको धनमाल क्षति भएको र त्यसै गरी ललितपुरको महाङ्काल, कोन्जनसम र गाउँपालिकामा भारदेव, भैँसेमा पनि ठुलो आग लागि भएकोले त्यहाँको धनजन क्षतिको निमित्त म जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री बद्री प्रसाद पाण्डे। सम्माननीय सभामुखज्यू, म बाजुरा जिल्लाको प्रतिनिधित्व गर्दछु। यो विषय मैले किन दोहोऱ्याउनु परेको हो भने बाजुरा मानव विकास सूचकाङ्क एसडिआईमा सबैभन्दा पुच्छारमा रहेको 77औं गरिब जिल्ला हो। त्यसरी नै 76औं, 75औं बझाङ, कालीकोट, हुम्ला, अछाम, जाजरकोट, रोल्पा, मुगु, महोत्तरी र रौतहट लगायतका जिल्लाहरू पुच्छारमा छन्। संसारको सबैभन्दा गरिब देश दक्षिण सुडानको एसडिआई भ्यालुभन्दा पनि तल बाजुरा लगायत हाम्रै देशका 5 जिल्ला रहेका छन्। यस तथ्यलाई हृदयङ्गम गर्दै नेपाल सरकारले बाजुरा लगायत पुच्छारमा रहेका 10 जिल्लालाई लक्षित गर्दै आगामी आर्थिक वर्षमा बटम 10 विशेष योजना कार्यक्रम घोषणा गर्न सम्माननीय सभामुख मार्फत सरकारको ध्यान जोडदार ढङ्गले गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री बलराम अधिकारी। सम्माननीय सभामुखज्यू, कपिलवस्तु जिल्लामा छोटी र बढी गरेर 8वटा भन्सार कार्यालयहरू छन्, तर ती यो कोरोना पछाडि सञ्चालनमा आएका छैनन्। विशेष गरी चाकलचौडा भन्सार जो भारतको अलिगढवासँग पनि जोडिएको छ र भारतले सिद्धार्थनगर जिल्ला विस्तार गरेर अलिगढवालाई बुद्धसँग सम्बन्धित सबै कुरामा जोडेको छ। हामी कपिलवस्तुमा बुद्धसँग सम्बन्धित 100 भन्दा बढी स्पोटहरू छन्। त्यसमा आवत जावत गर्नको निम्ति त्यहाँ आउने पर्यटकहरू वारी आउनको निम्ति पहिला गाडी त्यहीँको छोटी भन्सारले आवत जावत गराउने गरी भन्सार खोल्ने गर्थ्यो। अहिले यो बन्द छ, यसलाई खुलाउनको निम्ति म सम्बन्धित निकायलाई अनुरोध गर्दछु र यी बुद्धसँग सम्बन्धित सबै स्थानहरू अब यो उत्खनन भन्ने पुर्ने गरिएको छ, यसलाई व्यवस्थापन गरेर त्यसका अधिकरण सहितको व्यवस्था मिलाउन अनुरोध गर्दछु। यसको साथसाथै श्रृङ्गी ऋषि, कपिल मुनि र रामदत्युन जस्ता धार्मिक स्थलहरू जो तराई क्षेत्रमा बहुत प्रख्यातको रूपमा चिनिन्छन्, यिनको अलि संरक्षण सम्वर्धनको लागि माननीय सदस्य श्री वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, नेपालको संविधानमा आधारभूत तहको शिक्षा निशुल्क र अनिवार्यको साथै मावि तहको शिक्षा निशुल्क हुने व्यवस्था छ, तर संविधानले व्यवस्था गरे अनुसार निशुल्क शिक्षा प्रदान भएको छ भन्न सकिने अवस्था छैन। कतिपय सामुदायिक विद्यालयहरूले
अङ्ग्रेजी माध्यम वा अतिरिक्त क्रियाकलापको नाममा अभिभावकबाट सहयोग रकम लिनुपर्ने बाध्यात्मक परिस्थिति छ। यो अवस्थाको अन्त्य गरी सामुदायिक विद्यालयमा यथोचित शिक्षक दरबन्दीको साथै अन्य भौतिक साधन स्रोतको व्यवस्था गरी शिक्षा सम्बन्धी संवैधानिक हकको पुनः गराउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, त्यसै गरी धार्मिक विद्यालयका रूपमा सञ्चालित मदरसाहरूको अवस्था निकै दयनीय छ। मेरो निर्वाचन क्षेत्रमा मात्र 52वटा मदरसामा 9000 भन्दा बढी विद्यार्थी अध्ययनरत रहे पनि केही मदरसामा मात्र सरकारबाट वार्षिक 2 लाख अनुदान उपलब्ध हुँदै आएको छ। न्यूनतम भौतिक संरचना नहुँदा बालबालिकाहरूले निकै कष्ट पाएका छन्। यसर्थ मदरसाहरूमा सरकारले तोकेको पाठ्यक्रम समेत लागू गराई सामुदायिक विद्यालय र शिक्षक दरबन्दी उपलब्ध गराउन